नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 66औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको कार्यक्रम बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ बडीघाटमा पछिल्लो समय सवारी दुर्घटनाका घटना बढिरहँदा दुर्घटना न्यूनीकरण गर्न गाउँपालिका र सडक यात्रुले के गर्न सकिएला स्थानीयको भनाई। हामीले यता लिएर भेङ्गेडीदेखि ल्याएर खरङ भित्रको एउटा बडीघाट गाउँपालिका भित्रको एउटा बाटोलाई कसरी हुन्छ त्यो मर्मततिर लाग्नुपर्ने हुन्छ तत्कालीन। सिसाखानीमा नियमित बस सेवा सुरु भएपछि स्थानीयमा छाएको खुसी सम्बन्धी एक रिपोर्ट र साथमा बडीघाटका स्वास्थ्य संयोजक चुडामणी कण्डेलले गर्नुभएको कृषि पेसा सम्बन्धी एक सामग्री। राम्रै पनि छ, मलाई जागिर मन नपरेको पनि छैन। जागिरमा पनि राम्रो गर्न नसकेर कालिजदीप लागेको पनि होइन। यो मैले अघि नै भनेको प्यासन नै हो। हेर्नुहोस्, श्रोता, कार्यक्रमको सुरुवातमा लागौं। बडीघाटमा पछिल्लो समय सवारी दुर्घटनाका घटना बढिरहेका छन्। यसै सन्दर्भमा मैले सडक दुर्घटना न्यूनीकरण गर्न गाउँपालिका र सडक यात्रुले के गर्न सकिएला भनेर बडीघाट 5 का केही स्थानीयलाई सोधेको छु। नमस्कार, म टिका पाइजा, श्री भानु माध्यमिक विद्यालयको शिक्षक। हाम्रो यो मध्य पहाडी लोकमार्गमा विशेषतः बडीघाट गाउँपालिकाको क्षेत्रभित्र पनि विभिन्न किसिमका दुर्घटनाहरू चाहिँ सबभन्दा धेरै घट्दै आइरहेको छ, दिनौँ घटिरहेको जस्तो देखिन्छ। यसमा त हामी सवारी साधन चलाउनेहरूले पनि सबभन्दा पहिला ख्याल गर्नुपर्ने देखिन्छ। सडक नियमहरूलाई, सडक यातायातका नियमहरूलाई, ट्राफिक नियमहरूलाई पालना गर्नुपर्ने देखिन्छ। सँगसँगै मादक पदार्थ सेवन गरेर यातायातका साधनहरू नचलाउनु पर्ने देखिन्छ। यसमा होसियारी त सवारी चलाउनेले नै गर्नुपर्ने देखिन्छ भने बडीघाट गाउँपालिकाले पनि अत्याधिक दुर्घटनाग्रस्त क्षेत्रहरूमा चाहिँ अलिकति सूचना पार्टी अनि त्यस्तै ऐनाको व्यवस्था गरेर अनि जोखिमपूर्ण ठाउँहरूमा जेब्रा क्रसिङ राख्नुपर्ने ठाउँहरूमा त्यही किसिमको व्यवस्था गरेर यसलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ कि जनचेतना पनि अलिकति फैलाउनु पर्छ जस्तो लाग्छ। नमस्कार, म नारायण परियार, बडीघाट गाउँपालिका वडा नम्बर 5 साबिक ग्वालचर वडा नम्बर 2 बालुवाबाट। गाउँपालिकाले त सर्वप्रथम त एउटा बाटो व्यवस्थापन चाहिँ गर्नै पर्छ, किनभने हाम्रो एउटा मध्य पहाडी लोकमार्गको अहिलेको दुर्दशा हेर्ने हो भने त्यो बाटोको अवस्था हेर्ने हो भने एकदम जिउँदो छ। कतिपय ठाउँमा अन्य त गाउँपालिका भवनभन्दा अलि टाढाको त परै छाडौँ, अहिले तत्काल आफ्नै जुन भवन छ गाउँपालिकाको भवन अगाडि आफ्नो अगाडि त अलिकति क्लियर गर्नुपर्ने हो नि। अहिले बरु अलिकति पानीको बर्खाको टाइममा पनि कस्तो भइदियो भने बढी बाटाघाटा एकदम अस्तव्यस्त हुँदा पनि एउटा आफ्नै एरियामा पनि हेर्न नसकेको कारणले
हामीले यता लिएर भेङ्गेडीदेखि ल्याएर खरङभित्रको एउटा बडीघाट गाउँपालिकाभित्रको एउटा बाटोलाई कसरी हुन्छ त्यो मर्मततिर लाग्नुपर्ने हुन्छ तत्कालीन एउटा दुर्घटना कम गर्नेको मुख्य कारण। र अर्को कुरा एउटा चालकमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, बिचबिचमा चेकिङ चाहिँ गर्नुपर्छ। किनभने हामी हुन त म पनि एउटा बाइकै लिएर हिँड्ने मान्छे हो, भए पनि म आफैमा सक्षम छु छैन भन्ने कुरा र एक्सिडेन्ट कतिखेर हुन्छ नि कसैलाई पत्तो हुँदैन। त्यसकारण टाइममा एउटा अझ मैले त बेटर के देख्छु नि टाइममा चेकिङ होस् र एउटा कुनै पनि कार्यक्रम आयोजना होस्। जस्तो अहिले हामीले विविध कार्यक्रम हुन्छ एउटा बाइक सोलो ड्राइभिङ एउटा कम्पिटिसन ल्याउँ न, त्यसले मान्छेमा एउटा होइन ड्राइभिङ अलिकति सेफ र सोलो चलाउनु पर्छ भन्ने एउटा मानसिकता फैलाउँ र एउटा ट्राफिक नियम पनि एउटा आम नागरिकमा बडीघाट गाउँपालिकाभित्र जति पनि हामी छौँ त्यो भित्र एउटा ट्राफिक नियम फैलाउन सक्नुपर्छ बडीघाट गाउँपालिकाको तर्फबाट है। चालक दलबाट त सर्वप्रथम त एउटा आफूले जिम्मेवारी लिइसकेपछि आफ्नो भविष्य मात्रै नहेरेर आफूभन्दा पछाडिको कतिजनाको भविष्य लिएर हिँड्नुपर्छ। उहाँले बाटोको अवस्था गाडीको अवस्था होइन सर्वप्रथम त गाडी गुडाउनुभन्दा पहिला गाडीको कन्डिसन के छ त्यसलाई चेक गर्नुपर्छ र आफू हिँडिसकेपछि कुन बाटो जाँदैछु र बाटो आफू जाने बाटो कुन अवस्थामा छ त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र गाडीको जब हिँडिसकेपछि बिच बाटोमा धेरै अप्ठ्यारो छ भने बरु यात्रु झारौ होइन अथवा रोक्नै पर्ने कन्डिसन नहुन पनि सक्छ कतिपय ठाउँमा, त्यो ठाउँमा नरोकिदेऊ। अति भर्खर हाम्रो यही बडीघाट गाउँपालिकाको वडा नम्बर 5 भित्रै एउटा दाँगा भन्ने साबिक वडा नम्बर 8मा पर्छ, त्यहाँ पनि यस्तै क्रम गाडीको कन्डिसन नि ठिक छ, ड्राइभरको कन्डिसन पनि ठिक छ। जस्तो ड्राइभर पनि लाइसेन्स प्राप्त नै एउटा अनुभवी ड्राइभर हुँदाहुँदै पनि त्यहाँ केस कसरी घट्दियो भने एउटा बिचमा सामान राख्नुपर्ने अवस्थामा ड्राइभर झरिसकेर यात्रु बिचमै र त्यो बाटोको अवस्था कस्तो भने अलिकता उकालो अवस्था र पछाडि गेग्रेट हो, त्यो अवस्थामा गाडी रोकेर ड्राइभर झरेर सामान राख्ने क्रममा गाडी ब्याग भएर गाडी खस्यो। यस्तै कुरामा ड्राइभरबाट नि ध्यान दिनुपर्ने हुन्छ। हामीले त्यही भएर कुन ठाउँमा रोक्न मिल्छ र कति सेफ छौँ त्यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ। नमस्कार, म बुद्ध परियार बडीघाट दलित सञ्जालको सचिव र पौधीटारी आदर्श विद्यालयको शिक्षक। मूलत पछिल्लो समयमा यस्ता सडक दुर्घटनाहरू अलिक बढ्दो क्रममा देखिन्छ। बडीघाट गाउँपालिकाको हकभित्र जति पनि संरचनाहरू राम्रो बन्नुपर्ने थियो अनि ट्राफिक सिग्नलहरूको बारेमा पनि अलिकति अनभिज्ञ भएको र सामान्य एउटा देखासिकीको रूपमा पनि गाडी चलाउने एउटा प्रवृत्ति तीव्र रूपमा बढेको कारणले यो सडक दुर्घटनाहरू बढेका छन्। अनि पाखा पोखरामा का बाटाहरू जुन निर्माण गरिएका संरचनाहरू छन् यसको कतिपय ठाउँमा घुम्तीहरू नमिलेको, कतिपय ठाउँमा ग्रेडै नमिलेको अवस्थामा यसलाई मिलाएर समायोजन त्यहाँको प्राविधिक टिमले पनि यसको अनुगमन गरेर खन्ने क्रममा निर्माण गर्ने क्रममा पनि निकै वैज्ञानिकता अपनाउनु पर्ने देखिन्छ। अनि अर्को कुरा दिनपछि दिन यस्ता अप्रिय घटनाहरू घट्दै गर्दा यसले अल्पायु कसैको अल्पायु निधन भइसकेको छ, कसैले आफ्नो परिवारको एउटा सदस्य गुमाउँदाको पीडा फरक हुने भयो। यसलाई न्यूनीकरण गर्न एउटा गाउँपालिकाले एउटा स्थानीय एउटा पहल त्यो बाटोको संरचना एउटा कार्यविधि ट्राफिक नियमलाई पालना गर्ने तरिका अब जसले जसरी चलाउँदा पनि हुने, जसले पनि गाडी एउटा व्यक्तिगत व्यवसायको फाइदाको लागि मात्रै भन्दा पनि कतिपय ठाउँमा सुरक्षित यात्राको पनि जिम्मा लिन मैले आवश्यक महसुस ठान्छु। नमस्कार, मेरो नाम विकास सरगम, म चाहिँ बडीघाट 5 बागलुङबाट। अब यस्तो छ, गाउँपालिकाले रोड सम्बन्धी नियमहरूबारे खुलासा गराइदिने होइन, अब रोडमा विभिन्न किसिमका साइनबोर्डहरू लगाइदिने, ब्रेकरहरू राखिदिने होइन, त्यही अनुसारको एउटा चेकिङ गराउने, बिचबिचमा एउटा ट्राफिक रुल्सहरू हुन्छ त्यसको व्यवस्था गर्ने सकेसम्म। अनि भनिन्छ नि अब दुर्घटना भइसकेपछि पनि एउटा अलिकति छिटो छरितो रूपमा उपचार हुने साधनको व्यवस्था गर्ने। र अर्को कुरा के हुन्छ भने हामी आफै स्वयं पनि सक्षम हुन सक्नुपर्छ होइन। त्यसका लागि सडकमा नियमहरू धेरै बनेको हुन्छन् सडकको लागि, अब त्यो रुल्सहरू फलो गर्ने होइन, त्यो मार्फत कसरी सवारी साधन चलाउने, कतिको स्पिडमा कसरी चलाउने, कुन गतिमा चलाउने भन्ने कुराहरू नि बुझ्न जरुरी छ होइन। आफ्नो सुरक्षा गर्न त्यसरी पनि सकिन्छ। अहिले कतिपय ठाउँहरूमा रोड अलिकति पुरा रूपले बनेको पनि छैन, कति अप्ठ्यारो रोडहरू छन्, त्यो रोडहरूमा गाडी सवारी साधनहरू चलाउँदाखेरि विशेष ध्यान दिने होइन। गाउँपालिकाहरूले पनि सकेसम्म विशेष गरी यो सडक सम्बन्धी नियमहरू बाँधेर होइन सवारी साधनहरू चलाउने नियम बनायो भने, त्यति गऱ्यो भने दुर्घटना यो हाम्रो क्षेत्रमा अलिकति कम हुन्छ कि भन्ने मेरो त्यो धारणा छ।
सडक दुर्घटना न्यूनीकरण गर्न स्थानीयले दिएको यो सुझाव पछि भने अब लागौं रिपोर्टतर्फ। बडिघाट गाउँपालिकाका धेरै स्थानमा ठूला सवारीका साधन सञ्चालन हुन नसकिरहेको अवस्थामा कार्तिक 27 गते बडिघाट 3 सिसाखानीमा भने बस पुगेपछि स्थानीयले भव्य स्वागत गरे र अहिले बसले नियमित सेवा दिइरहेको छ। बसले नियमित सेवा दिएपछि स्थानीय निकै खुसी भएको बताउनुहुन्छ साथी तिलक मगर आफ्नो यो रिपोर्टमा। उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, कुनै बेला चर्चामा रहेको यो गीतमा भने जस्तै यति बेला पश्चिम बागलुङको बडिघाट गाउँपालिकाको विकट ओडा सिसाखानीमा दैनिक बस सेवा सञ्चालन भएको छ। कुनै बेला महिनौं लगाएर बटौली, पाल्पाको तानसेन, गुल्मीको वामीटक्सारमा नुन तेल बोक्न जाने पुराना पुस्ताका मानिसहरू यति बेला आफ्नै गाउँमा बसले हर्न मार्दै स्थानीयलाई सेवा दिएको देख्दा दङ्ग परेका छन्। आफूले कहिल्यै आफ्नै घर अगाडि बस पुग्ला भनेर नसोचेको बताउनुहुन्छ बडिघाट गाउँपालिका वडा नम्बर 3 सिसाखानीकी झण्डै 90 वर्षीय वृद्ध बेलमाया घरती। राम्रो लाग्छ, छोरा नातिहरूलाई सुविधा होस्, राम्रो होस्, त्यही छ राम्रो नै सुविधा भएको छ, अझै पनि सुविधा होस्। स्थानीय तहले सडक निर्माण तथा स्तरोन्नतिमा जोड दिएपछि ग्रामीण भेगमा सवारी साधन पुग्न थालेका छन्। पहिलो प्राथमिकतामा राखेर स्थानीय तहले सडक निर्माणमा ठूलो रकम खर्च गरिरहेका छन्। अब भने जोखिमपूर्वक यात्रा गर्नुपर्ने बाध्यता हटेको र नियमित बस सञ्चालनको लागि आफूले पहल गर्ने बताउनुहुन्छ वडा अध्यक्ष खडक पुन। बाटोलाई निरन्तरता दिनको निम्ति र बस मार्फत त्यहाँका जनतालाई सेवा सुविधा प्रदान गर्नको निम्ति सस्तो र सुलभ रूपमा प्रदान गर्नको निम्ति पनि अहिले वर्तमान परिस्थितिमा केही सडकहरू छेदविच्छेद अवस्था छ। किनभने यो गएको वर्ष धेरै लामो बर्सातहरू भए, बर्सातका कारणले गर्दा सडक निर्माणहरू पुरै ध्वस्त भएको थियो। त्यसलाई पुनः निर्माण गर्नको निम्ति पनि बडिघाट गाउँपालिका मार्फत नौकाको छेरादेखि गराउन चौरसम्म र उता ताकर छेरा यो बिचको जुन जुन खण्ड बिग्रेको छ त्यसलाई चाहिँ विस्तृत गर्ने योजना अहिले तत्काल लागू गर्ने छ र त्यसका निम्ति पनि अब केही दिनपछि सर्वे डिजाइन निम्ति जानेछ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। अनि उन्नत स्तरको निम्ति लाग्ने कुरामा मैले समग्र सर्वेलाई एउटा विश्वास दिलाउन चाहन्छु। साना जीप मोटरसाइकल गुड्ने यस गाउँमा बस पुगेपछि रमाइलो लागेको स्थानीयहरूले बताएका छन्। पिकअप जीपमा दुःख गरेर यात्रा गर्नुपर्ने बाध्यता हटेको भए पनि सडकको अवस्था नराम्रो भएकाले यो विषयमा पनि गाउँपालिका र वडा कार्यालयको ध्यान जानुपर्ने बताउनुहुन्छ स्थानीय केहर सिंह घरती। बस आउँदा चाहिँ एकदम खुसी भइरहेको छ। अहिले चाहिँ बस आउँदा एकदम ठिक हो जस्तो लागिरहेको छ। पहिला पिकअपहरू मात्र चल्थ्यो, पिकअपहरू चल्दाखेरि चाहिँ सिट नपुगेर मान्छेहरूको काखमाथि बस्दै आउनु परिरहेको थियो भने अहिले चाहिँ बस आएपछि एकदम सुविधा तरिकाले आफ्नो सिटमा आफै बसेर आउन पाइरहेका छौँ। तर बस हिँड्ने जस्तो बाटो चाहिँ छैन, तर बस हिँडिरहेको छ। बस हिँड्न अझै सजिलो होस् भन्नको लागि बाटोहरू साँगुरो ठाउँमा फराकिलो गराइदिन अनुरोध गर्न चाहन्छु। गाउँघरमा भएका विभिन्न विकास निर्माणलाई स्थानीयले पनि रेखदेख गर्नुपर्ने र अब सिसाखानीमा जोडिन लागेका अन्य मोटर बाटो पनि छिट्टै जोडिने हुँदा यसले सिसाखानीवासीलाई थप सहज हुने बताउनुहुन्छ पुनः अध्यक्ष पुन। खरबङ भलानी सिसानीको मोटर बाटो जोड्न बाँकी छ, यसै गरी किटनी माथि सिसानी जोड्ने सडक पनि अझै पनि बाँकी छ। त्यो बिचबिचमा बसेको छ। अहिले पनि प्रदेश र केन्द्रबाट केही बजेटहरू चाहिँ पक्कै पनि छुट्टिन्छ भन्ने मलाई विश्वास छ। यदि त्यो बजेट पुगेन भने पनि हामीले बडिघाट गाउँपालिकामा मैले आदरणीय अध्यक्षज्यू लगायत एउटा टिमलाई मैले भनिसकेको छु यो सडक चाहिँ जोड्न पर्छ। उहाँलाई पनि सबै कुरा थाहा छ। सबैको एउटा जोडबोल पुगेको कारणले पनि त्यहाँ सडक सञ्जाल मार्फत सेवा प्राप्त गर्न पाएका छन् त्यहाँको जनताले। अझै त्यसलाई सुलभ र सस्तो मूल्यमा र छिटो र छरितो राज्यको हाइवेमा जोड्नको निम्ति अझै गरुङ पहल हुने कुरा मैले विश्वास दिलाउन चाहन्छु। साना सवारी साधन पनि सजिलैसँग गुड्न नसक्ने यो मोटर बाटोमा बसलाई यात्रा गर्न घुम्तीमा अझै केही मुस्किल भने छ। विकट क्षेत्रलाई सडक सञ्जालले जोडेसँगै समृद्धिको ढोका भने खुलेको छ। तर सडक सञ्चालनलाई अझै स्तर उन्नति गर्न सकियो भने पर्यटकीय क्षेत्र गराङचोर, लुङ्गामा फुल्ने लालीगुराँस र देवी ढोका क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राई आर्थिक उपार्जन गर्न त्यति गाह्रो छैन। सडक सञ्जालमा घुम्ती तथा अप्ठ्यारा मोडहरूलाई स्तर उन्नति गर्न सके अझै थप प्रभावकारी हुने थियो। त्यसका लागि स्थानीय सरकारको पनि ध्यान जान जरुरत छ। बडिघाट गतिविधिको लागि
लागि तिलक मगरको रिपोर्ट। यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलले बडीघाट गाउँपालिकामा स्वास्थ्य संयोजकको रूपमा रहनुभएका चुडामणी कण्डेलले धुरपाटन नगरपालिका वडा नम्बर 2 मा गरिरहनु भएको कालिज पालन व्यवसायको बारेमा केही रोचक कुराकानी गर्नु भएको छ। सुनौ सोही कुराकानीको सम्पादित अंश। ग्रामीण क्षेत्रमा भइरहेका विविध विषयमा जानकारी गराउने क्रममा आज म ढोरपाटन नगरपालिका वडा नम्बर 2 सलामकोटमा आइपुगेको छु। म यहाँ आउनुको मुख्य उद्देश्य हो पंक्षी पालन, अझै यसरी भनौं यहाँ स्थानीय तुलसीराम कणेलले कालिज पालन गरिरहनु भएको छ। बुर्तिबाङ बजारबाट केही माथि पर्ने सलामकोटमा कणेल परिवारले कालिज पालिरहनु भएको हो। उहाँको छोरा चुडामणी कणेल बडीघाट गाउँपालिकामा जनस्वास्थ्य निरीक्षक हुनुहुन्छ। उहाँ किन चरा पाल्ने काम आमा बाबालाई रोजी दिनु भयो त? यस क्षेत्रमा यो नौलो काम हो। कसरी पालिरहनु भएको छ त? के अरू पनि यो व्यवसायमा जोडिन सक्छ? कतिको नाफा हुन्छ? चुडामणी कणेल सरसँगै जोड्न चाहन्छौ। उहाँ त यी कालिजका सल्लाह ल्याउनका लागि पनि निकै खट्नुभयो। घर लिएर सबै ठिक्क पारिदिनु भयो। अहिले बाबाले काम गरिरहनु भएको छ। यत्रो स्वास्थ्यको प्रमुख भइरहेको मान्छे किन चरातिर? सुनौ रमाइलो कुरा उहाँसँग। सर यो मैले ब्याचलर पढेर सकेपछि म जागिर जोइन गरेँ यता जनस्वास्थ्य कार्यालय बागलुङमा आयो र पछि पुनः विश्वविद्यालयतिर घुम्न जाने बेलामा चाहिँ त्यहाँ एकजना सरले कालिज लिएर पालेको भन्ने सुन्यौँ। हामीलाई चाहिँ कालिज भने चाहिँ एकदमै रहर लाग्ने, रमाइलो, हेर्दा पनि जङ्गलमा गयो भने 1 मिनटभन्दा देख्न नसकिने। हेर्नुहोस् त्यहाँ गएर मजाले कालिज हेर्नु पऱ्यो भनेर गएको उहाँले चाहिँ सुरुको लटमा कालिज देखाउनु भयो। किन्ने त कुरै भएन। त्यसपछि त्यो रहर त्यही मऱ्यो, जागिरतिर आएर फर्क्यो। पछि उहाँको एउटा युट्युबमा भिडियो आयो अनि मैले फोन गरेँ यत्तिकै मलाई। त्यसपछि तपाईँले 2000 तिरेर बुकिङ गर्नुभयो भने 1 वर्षपछि कालिज दिन्छु। त्यो कालिजको भ्यालु मैले बल्ल थाहा भयो कि अब झन् अझै त्यति पैसा तिर्दा नि त्योभन्दा धेरै तिरे नि अहिले दिनुहुन्छ कि भनेर म गएँ। 10-15 हजार तिर्छु भनेर दिनु। पछि 1 वर्ष पहिल्यै बुकिङ गरेको चाहिँ अर्को सिजनमा कालिजको चल्ला पाइयो सर। अहिले तिनीहरूलाई हुर्काएर यी तपाईँहरू देखेको कालिज चाहिँ त्यसरी ल्याएको हो। योभन्दा पहिला मैले 4वटा चाहिँ बनेपा गएर करिब एभरेजमा 10,000कै दरमा पर्ने गरी किनेर ल्याएको थिएँ। तिनीहरू पनि अहिले यहीँ हाम्रो ठाउँमा छन् र तिनीहरूका अलिकति बच्चा पनि हाम्रो। यो तपाईँको अनुभव सुन्दाखेरि त सबभन्दा पहिला मान्छेमा चाहिँ एक खालको प्यासन, म यो जसरी पनि गर्छु अथवा यो मलाई रहर छ भन्ने भयो भने मात्रै सफल हुनसक्छ जस्तो पनि सुनियो, देखियो। आम युवाहरू आज पनि काम छैन भनिरहेका छन् र वैदेशिक रोजगारीका लागि दौडिरहेका छन्। तपाईँ एउटा सरकारी जागिरे, तपाईँ कृषितिर लाग्न खोजिरहनु भएको छ, त्यो त सबैले घाटा हुन्छ भनिरहेको बेला तपाईँ चाहिँ त्यतै लागिरहनु भएको छ। कतिजनाले त तपाईँलाई मूर्ख पनि भन्छन् होला। साँच्चीकै यो कुरा बताइदिनु न। ठिकै हो सर, मूर्ख भन्नु पनि आफ्नो ठिकै पनि होला। अब एकातिर हेर्दा यतापट्टि जागिर राम्रै जस्तो नि देखिन्छ, राम्रै पनि छ। मलाई जागिर मन नपरेको पनि छैन। जागिरमा पनि राम्रो गर्न नसकेर कालिजतिर लागेको पनि होइन। यो मैले अघि नै भनेको प्यासन नै हो। हेर्नुहोस् अब मलाई चाहिँ अहिले पनि तपाईँ म घर गएँ भने चाहिँ मेरो करिब 90% समय चाहिँ एक खोरभित्रै बस्छ, बित्छ। यसो हेऱ्यो त्यत्तिकै पनि मैले हेरेर सबै टाइम यिनीहरूलाई हेर्दै खुसी लाग्छ भने पाल्नु के ठुलो भएर भनेर मैले यो पाल्न सुरु गरेँ सर। र मान्छेहरूले त्यो भन्ने कुरालाई समस्या चाहिँ के भयो भने सर, यो खाने चिज पाल्यो तर काट्न चाहिँ अलि मैले चाहिँ सकिनँ नै। र यो यहाँ आउने मान्छेहरू जसलाई पनि हेर्छु काट्ने चाहिँ कसरी होला भन्ने खालको राम्रो चिज रहेछ सर। हेर्दा अर्नामेन्टल खालको बर्ड्स तर काटेर खाने गरी पाल्यो, त्योमा चाहिँ अलि नमजा लाग्छ। अब त्यो नकाटेसम्म यो हाम्रो फेरि पैसाको कुरो छ, बिग्रिन पनि भयो। हेर्नुहोस् आम युवाहरूलाई भन्ने कुरो त जे गर्दै हुनुहुन्छ, अब मान्छेले त तपाईँहरूलाई भड्काउन खोज्छ, अनेक बाधा विघ्न त आइहाल्छन्। हेर्नुहोस् सफल हुने हो भने चाहिँ टार्गेट देख्नु पऱ्यो अनि अब त्यही अनुसार अघि बढेपछि बिचमा आउने सबै कुराहरूलाई, पोजिटिभ कुरालाई लिँदै जाने, नेगेटिभ कुराहरूले पनि उनीहरूले पनि हामीलाई पोजिटिभली नै एड्रेस गर्न खोजेको हुनसक्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ तपाईँको जस्तै कालिज अरू युवाका लागि पनि कालिजै भन्ने भन्दा पनि कृषि र कृषिसँग जोडिएका उद्यमबाट पनि सम्भव छ
भन्ने चाहिँ देखाउन के चाहिँ गर्नुपर्छ, ती युवाहरूले किन देखिरहेका छैनन् अथवा यसमा आम विश्वास किन छैन, के भयो भने विश्वास हुन्छ होला? मलाई एउटा यसमा चाहिँ मैले पत्ता लागेको अथवा मलाई थाहा भएको एकदम स्पष्ट कुरो के हो भने सर, हाम्रा युवाहरूले सबै गर्नुहुन्छ क्या। भैँस पनि पाल्नुहुन्छ, हेर्नुहोस् 2टा बाख्रा पनि उहाँलाई चाहिएको छ, 4टा अर्कै थरका कुखुरा पनि चाहिएको छ। अब त्यसपछि उहाँको के हो, मौरी पालेको हो कि त्यो पनि चाहिएकै छ। अनि उहाँले आफूले जति खेती गर्ने हो त्यो पनि गर्नुहुन्छ। त्यो सबै गर्दा त्यो मान्छे यति थकित हुन्छ, उसको दिमाग 4तिर 5तिर डुल्दाखेरि उसले जुन आफ्नो मेन थिम हो त्यसमा चाहिँ टाइम दिन पाउँदैन। हेर्नुहोस्, एकदम मैले यो बुझेको कुरा। र त्यसपछि उसको त्यो अन्त डाइभर्ट भएको माइन्डले उसको मेन टार्गेट चाहिँ एचिभ गर्दैन। त्यसको लागि एउटा मात्रै चिजको उत्पादन गर्ने गरी लाग्यो भने मान्छे चाहिँ सफल हुन्छ। उत्पादन बिक्री नहोला अथवा त्यसले मार्केट पछि नपाउला। तर जस्तो अब मैले कालिज पाल्ने भनेर लगाइसकेपछि नि हाम्रो पनि घरमा प्रब्लम त्यही हो। बुवाले अब भैँसी पनि बेच्न उहाँलाई एकदम गाह्रो लाग्छ, बाख्रा पनि मैले नै बाख्रा लिएर आएको। बुवालाई त्यो बाख्रा छोड्ने भनेपछि उहाँलाई छोराछोरी नै अन्त पठाउनु जस्तो लाग्छ। त्यसमाथि फेरि कालिज, अनि खेतीपाती नगर्ने भन्यो भने अब खेतीपाती नगरेर कसरी हुन्छ, खेतीपाती त गर्नुपर्छ। त्यो खालको कन्ट्रोभर्सियल हाम्रो घरमा पनि छ। र मैले यदि उहाँलाई सबैतिरबाट छुटाएर कालिजमा मात्रै लगाउन सकेँ भने चाहिँ हामीले टार्गेट रिच गर्छौँ, त्यो कुरा चाहिँ म कन्फर्म छु। तर यो बिचमा हाम्रो परिवारभित्र यस्तो मजाको सङ्घर्ष चलिरहेछ कि अब हामीले सबै जनावरहरूलाई आफ्नो घरको परिवार जस्तै सोच्ने, कुनै पनि हटाउन नसक्ने। त्यसो गर्दा हाम्रो यो कालिजतिरको टार्गेट चाहिँ प्रतिशतको दरमा यो घट्छ, यो चाहिँ एकदम कन्फर्म हो। सकियो भने बुवाले आमाले अहिले चाहिँ मानिराख्नुपर्छ, उहाँहरूले अरू सबै थोक छोडेर कालिजमा लाग्नुभयो भने मैले कस्ट हिसाब गरेँ, बाहिरको मान्छे राख्यो भने हाम्रो करिब 1 वर्षमा 3 लाख रुपियाँ चाहिँ त्यो बाहिरको मान्छेलाई तिर्नुपर्छ सर। मेरो बुवा आमा 2 जना, अब एकजना 50 वर्षको हुन्छ आमा, बुवा 61 वर्ष 60 वर्ष हुनुभयो। उहाँहरू 2 जनाको अब त्यो भैँसीमा त्यो हिसाबले लगानी हेऱ्यो भने त वर्षमा 3 लाख रुपियाँ लगानी हाम्रो त त्यहीँ गइरहेछ। उहाँहरूले उत्पादनशील काममा लाग्नुभयो र उहाँहरूले गर्नुभयो भने मलाई त खासै हो, मेरो भने त त्यस्तो छैन सर। हजुरहरूले मेरो हुन्छ यो खासमा मैले चाहिँ बुवा आमाकै खुसीको लागि यो चरा बटुलेर ल्याएको। उहाँलाई एकचोटि मैले कुरा गरेँ 2000मा एउटा चल्ला पाइँदो रहेछ, के गरौँ भनेको। त्यसपछि उहाँ कति रात सुत्नु भएन, बहुत सोच्नु भयो त्यसको बारेमा। अनि हुन्छ बाबु ल म सबै भैँस पनि बेच्छु, बाख्रा पनि बेच्छु, मलाई यही ल्याइदियो नि त भयो। अब 1 वर्ष पहिला मैले बुकिङ गरेँ, पछि 2 महिना पहिला जति चाहिँ मैले भनेँ मैले चराहरू किनिदिएको छु तपाईँलाई, के गर्ने हो भैँसी बेच्ने, कुखुरा बेच्ने कुरा, के अरे बाख्रा बेच्ने कुरा भनेको। त्यति चरा त यो बाख्रासित भैँसी त पालिहाल्छ नि भनेर भैँसी बाख्रा चाहिँ बेच्नु भएन। अनि अहिले पनि उहाँलाई चाहिँ उहाँको इफोर्टमा 80% शक्ति चाहिँ उहाँको हाम्रो भैँसीमा खेराउनु जान्छ। मैले आराम गर्नै पाउनुहुन्न। अब त्यसपछि बाँकी रहेको टाइम 10% टाइम त्यो बाख्राले खाइदिन्छन्। अनि मेरो मेन टार्गेटमा बुवाको चाहिँ 10% मात्रै टाइम हुन्छ कि। अब मलाई फेरि कस्तो राम्रो लाग्थ्यो भने बुवा त्यति मात्रै हेर्ने, त्यही मात्रै गर्ने हो भने चाहिँ मलाई लाग्छ करिब बुवालाई नै म सफल भएँ भन्ने जस्तो लाग्थ्यो। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडिघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडिघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडिघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने बडिघाट गतिविधिको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न, रेडियो सारथी @gmail.com मा मेल गर्न
रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पत्रचार गर्न सक्नुहुन्छ। साथै तपाईँ हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरेर पनि आफ्ना गुनासा, प्रश्न वा जिज्ञासा मेसेज गर्न सक्नुहुन्छ। लत श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडिघाट गतिविधिको 66औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।